स्वागत छ टेक्निकल गुरु एन्ड चेला च्यानलमा। आज चाहिँ हामी एक्सेलको डाटामा चाहिँ भ्लुकअप फर्मुला चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेका छौँ। यस्तै एक्सेलको भिडियोको अपडेट लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लेट्स बिगिन नाउ। के हामीले आइडी नम्बरबाट चाहिँ नाम र स्यालेरी निकाल्न सक्छौँ तर केबाट? भ्लुकअप फर्मुलाबाट। भ्लुकअप फर्मुला चाहिँ प्राय जस्तो हामीले धेरै डाटामा युज गरेर हुन्छ, तर हामीले यहाँ थोरै डाटा लिएका छौँ किनभने बुझ्नलाई चाहिँ सजिलो हुन्छ। जस्तै अब हामीले 1 2 2 चाहिँ हामीले आइडी नम्बर लियौँ। अब 1 2 आइडी नम्बरमा चाहिँ के छ? हाम्रो कृष्ण तामाङ छ, 30,000 स्यालेरी छ। त्यो आइडी नम्बर चाहिँ यहाँ टाइप गर्ने बित्तिकै यहाँ चाहिँ नाम आउनु पर्यो, यहाँ चाहिँ स्यालेरी आउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्नु? भ्लुकअप फर्मुला लाउनु पर्यो। भ्लुकअप फर्मुलाको लागि इज इक्वल टु VLOOK लुक अप ब्राकेट स्टार भएपछि हाम्रो लुकअप भ्यालु भने चाहिँ आइडी नम्बर हो। आइडी नम्बरबाट चाहिँ हामीले डाटा निकाल्ने हो। त्यही भएर यो सेललाई चाहिँ सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि टेबल हाम्रो कुन डाटाबाट हामीले यहाँबाट चाहिँ डाटा निकाल्ने हो, यो टेबलबाट। त्यही भएर यो टेबल एरेलाई सेलेक्ट गरौँ। अब कोलम इन्डेक्स भने हाम्रो नेम चाहिँ कति कोलममा छ त? 1 2 मा छ होइन त? त्यही भएर 2 टाइप गरौँ होला अनि फेरि कमा दिउँ होला। अब हाम्रो ट्रु अर फल्स भन्छ, हामीले चाहिँ ट्रु लिने हो कि फल्स लिने हो त? एप्रोक्सिमेटली ट्रु भने चाहिँ फल्स भने चाहिँ एक्ज्याक्ट। अब हामीले फल्स लिन पर्यो। फल्स लिनलाई चाहिँ हामीले फल्स टाइप गर्नु भयो नि भयो, अनि त्यसलाई 0 टाइप गर्नु भयो नि भयो। 0 टाइप गरौँ। 0 टाइप गरेर चाहिँ हामीले ब्राकेट क्लोज गरौँ। ब्राकेट क्लोज गरेपछि हाम्रो इन्ट्री गरेपछि हाम्रो कृष्ण तामाङ आयो। हाम्रो 1 2 2 मा चाहिँ के छ? कृष्ण तामाङ छ। अब त्यसपछि हामीलाई अब यो हामीले यहाँ 2 राख्यौँ। 2 कसरी राख्यौँ भने 1 2 कोलम टाइप गरेर चाहिँ हामीले 2 राख्यौँ। जसरी हामीले अब यो कोलम भन्दा अगाडि चाहिँ हाम्रो ब्ल्याङ्क कोलम छ। अब ब्ल्याङ्क कोलमलाई चाहिँ गन्ने कि नगन्ने भन्ने कुरो हो। ब्ल्याङ्क कोलमलाई अब हाम्रो यो ब्ल्याङ्क कोलम गर्ने भने 1 2 3 भयो नाममा। अब हामीले यहाँ 3 राख्यो भने मिल्छ त? हाम्रो मिल्दैन, भक्त कुरा आयो। 3 मा चाहिँ हाम्रो यहाँ छ। त्यसो भए चाहिँ हामीले के गर्न पर्यो भने चाहिँ कुनै पनि डाटा चाहिँ कहाँबाट सुरु भएको छ? जस्तै यहाँबाट सुरु भएको छ होइन त? यहाँ डाटा सुरु भएबाट कोलमबाट चाहिँ हामीले गर्नु पर्यो। टेबलभित्रबाट गर्नु पर्यो। टेबलभन्दा बाहिर जतिवटा कोलम खाली भए पनि हामीले गर्नु परेन। कोलमभित्रबाट चाहिँ डाटा भएको कोलमबाट चाहिँ गर्नु पर्यो। त्यही भएर हामीले 2 टाइप गरौँ। कृष्ण तामाङ आयो। कृष्ण तामाङ आएपछि अब हामीलाई यो ब्ल्याङ्क कोलमलाई चाहिँ डिलिट गरिदिउँ। डिलिट गरिसकेपछि हाम्रो स्यालेरीको लागि पनि अब हामीले भ्लुकअप फर्मुला लाउँ। VLOOK लुक अप ब्राकेट स्टारमा चाहिँ हाम्रो सेम प्रोसेस हो। लुकअप भ्यालु भने चाहिँ यही यसलाई सेलेक्ट गरौँ, कमा यही टेबलबाट चाहिँ हामीले डाटा लिने हो। त्यही भएर टेबल एरे भन्दाखेरि यो सेलेक्ट गरौँ। फेरि हाम्रो अब के छ? कोलम इन्डेक्स। अब हाम्रो चाहिँ कुन कोलम इन्डेक्स कति राख्ने हो त? 1 2 3 4 5। स्यालेरी चाहिँ हाम्रो 5 मा छ। त्यही भएर हामीले के राख्ने? 5 नम्बर राख्ने। अनि फेरि कमा दिएपछि हाम्रो के छ? ट्रु लिने कि फल्स? हामीले फल्स लिने हो। त्यही भएर 0 टाइप गर्नु होला अनि ब्राकेट क्लोज गर्नु। अनि हाम्रो स्यालेरी आयो। अब हाम्रो 1 1 2 मा चाहिँ कति छ त स्यालेरी? 30,000 छ स्यालेरी। नाम के छ? कृष्ण तामाङ छ। अब हामीलाई 1 2 3 को निकाल्नु पर्यो। 1 2 3 को निकाल्नु पर्यो। 1 2 3 मा के छ? राज गुरुङ छ। 1,55,000 चाहिँ हाम्रो स्यालेरी छ। यसरी नै हामीले अटोमेटिक चाहिँ हामीले आइडिया हालेपछि अटोमेटिक चाहिँ नाम र स्यालेरी चाहिँ चेन्ज हुन्छ। अब सेकेन्डमा चाहिँ हाम्रो के छ भने भर्टिकल्ली चाहिँ हाम्रो डाटा निकाल्नु पर्यो वा होरिजेन्टली चाहिँ डाटा निकाल्नु पर्यो। त्यही आइडी टाइप गरेर चाहिँ हाम्रो नेम पनि निकाल्नु पर्यो, एड्रेस पनि निकाल्नु पर्यो, कन्ट्याक्ट पनि निकाल्नु पर्यो, स्यालेरी पनि निकाल्नु पर्यो। वा अरू थप कुरा छ भने थप कुरा निकाल्न सक्नु पर्यो। जस्तै अब जेनरल छ, फिमेल छ कि मेल हो भनेर निकाल्नु छ भने त्यो कुरा पनि हाम्रो यहाँ निक्लिन पर्यो। जस्तै आइडी नम्बर चाहिँ 1 2 2 नै लिउँ। हामीलाई त्यसको लागि नै के फर्मुला युज गर्ने? भ्लुकअपै फर्मुला युज गर्ने हो। इज इक्वल टु भ्लुकअप ब्राकेट स्टार हाम्रो फेरि सेम प्रोसेस हो।
लुकअप भ्यालु हामीले यो सेलमा दिएको छ, त्यही भएर यसलाई चाहिँ सेलेक्ट गरौँ। अनि टेबल हाम्रो यही टेबलबाट चाहिँ हामीले डाटा लिने हो, निकाल्ने हो। अब कमा दिएपछि हाम्रो कोलम इन्डेक्स हाम्रो के छ 1 2 नै छ, 2 टाइप गरौँ। अनि त्यसपछि हाम्रो फल्सको लागि 0 टाइप गरौँ, ब्र्याकेट क्लोज गरेपछि हामीलाई यसलाई ड्रप डाउन गरौँ। ड्रप डाउन गरेपछि हाम्रो मिल्छ मिल्दैन, नमिलेपछि हाम्रो के गर्ने, अब यसलाई चाहिँ हामीले सेलेक्ट गरौँ। पहिला यसलाई सेलेक्ट गरेर चाहिँ हाम्रो F4 थिचौँ। F4 थिचेपछि हाम्रो त्यो सेललाई चाहिँ के हुन्छ, लक हुन्छ। लक गर्नको लागि चाहिँ हामीले के थिच्नुपर्छ, F4 थिच्नुपर्छ। फेरि हाम्रो सेकेन्डलाई सेलेक्ट गरौँ। सेकेन्डलाई सेलेक्ट गरे पनि हामीलाई यसलाई लक गर्नु पर्यो, F4 थिचौँ। अब इन्ट्री गरौँ। इन्ट्री गरेपछि हाम्रो के हो, कृष्ण तामाङ भन्ने चाहिँ आयो। अब हाम्रो सबै यहाँ हेरौँ त फर्मुला। सेकेन्डमा के छ, एड्रेसमा नि हाम्रो 2 आछ, त्यही भएर हाम्रो के भयो, कृष्ण तामाङ भनेर हाम्रो एड्रेस केमा छ 3 मा छ, तर हाम्रो यहाँ 2 भनेर आछ, त्यही भएर चाहिँ हाम्रो के हो, कृष्ण तामाङ। हाम्रो यहाँ पनि के भने 2 भनेर आछ। अब यसलाई 3 4 5 कसरी बनाउने त, त्यसको लागि चाहिँ हामीले के लाउनु पर्छ, रोको फर्मुला। रो जस्तै इज इक्वल टु ROW, रो ब्र्याकेट स्टार ब्र्याकेट क्लोज गऱ्यो भने हाम्रो यो कति रो भनेर थाहा पाउँछ, कति रो। अब जस्तै यो पनि ROW, रो ब्र्याकेट स्टार ब्र्याकेट क्लोज भयो भने 15 भयो, 12 अनि 15 भयो। त्यसपछि हाम्रो अब यहाँ आइडियु गएर चाहिँ अब फेरि डबल क्लिक गरेर यो 2 लाई चाहिँ हटाएर चाहिँ हामीले यहाँ रो लेख्ने, ROW, रो ब्र्याकेट स्टार ब्र्याकेट क्लोज। अब हामीलाई यसले रोलाई चाहिँ सेलेक्ट गरौँ। सेलेक्ट गरेर चाहिँ हाम्रो F9 थिचौँ। अब यो हाम्रो कति रो हो भनेर थाहा पाउँछ, यो F9 थिचेपछि हाम्रो 3 रहेछ, 3। अब फेरि कन्ट्रोल जेड गरौँ। कन्ट्रोल जेड गरेर चाहिँ हाम्रो अब 3 रहेछ रो। अब हामीले यसलाई 2 मा लानलाई चाहिँ के गर्ने, -1 गर्नु पर्यो। 2 मा लानलाई -1 गर्नु परेन, त्यही भएर -1 गरेपछि हाम्रो इन्ट्री गरिदिउँ। इन्ट्री गरेपछि ड्रप डाउन गरेपछि गरौँ। ड्रप डाउन गरेपछि हाम्रो एन्सर मिल्यो। कृष्ण तामाङमा के छ, एड्रेस भक्तपुर छ, भक्तपुर। अनि स्यालेरीको छ 30,000, फोन नम्बर भयो। अब हामीलाई यो आइडी नम्बर चाहिँ चेन्ज गरौँ। जस्तै 124 मा चाहिँ हाम्रो के छ, गणेश राई छ, गणेश राई आयो। अनि हाम्रो भक्तपुर छ 98,000 छ, 98,000 छ। यसरी नै हामीले आइडी चेन्ज गर्ने बित्तिकै हाम्रो यो सेलमा भ्यालु डाटा पनि चेन्ज हुन्छ। अब हाम्रो छ होरिजेन्टलमा चाहिँ के गर्ने त, अब होरिजेन्टलमा नि अब 1 2 2 नै राखौँ। आइडी नम्बर इज इक्वल टु, फर्मुला चाहिँ के लाउने, हाम्रो VLOOKUP फर्मुला लाउने हो। LOOKUP VLOOKUप फर्मुला। VLOOKUP फर्मुला लगाएपछि हाम्रो फेरि के भयो, लुकअप भने। लुकअप भ्यालु भनेपछि यही सेलेक्ट गर्ने, जुन सेलमा चाहिँ हाम्रो के छ, आइडी छ। सेलेक्ट गरिसकेपछि चाहिँ हाम्रो अब फेरि के भनेको छ, टेबल हेरे भने यही डाटाबाट चाहिँ हामीले एन्सर निकाल्ने हो। फेरि कमा गर्ने। कमा गरेपछि चाहिँ हाम्रो के छ, अब कमा गऱ्यौँ। कमा गरेपछि हाम्रो यहाँ अब के राख्ने त, फेरि हामीले यसमा चाहिँ अब कोलम राख्ने। किन कोलम राख्ने भने चाहिँ हामीले यो भर्टिकल्ली हामीले निकाल्ने हो। यसमा हामीले भर्टिकल्ली निकाल्ने हो। जस्तै COLUMN कोलम राख्यौँ, ब्र्याकेट स्टार ब्र्याकेट क्लोज गऱ्यौँ। अब यसलाई सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि हाम्रो के थिच्ने, F9 थिचेपछि हाम्रो यो के छ, 2 मा छ। हाम्रो नेम पनि केमा छ, 2 मा छ। त्यही भएर हामीले चाहिँ के हो, 2 भएर चाहिँ हामीलाई यसलाई के गर्ने, माइनस पनि गर्न परेन, प्लस पनि गर्न परेन। अब यसलाई कन्ट्रोल जेड गरौँ। कन्ट्रोल जेड गरेर अब कमा दिउँ। कमा दिएपछि हामीलाई फल्स निकाल्नु छ, त्यही भएर फल्स निकाल्न चाहिँ हामीले 0 टाइप गर्ने। 0 टाइप गरेर ब्र्याकेट क्लोज गरेपछि हाम्रो इन्ट्री भयो। इन्ट्री गरिसकेपछि हाम्रो अब यो ताने चाहिँ हाम्रो एन्सर आउँछ, आउँदैन। किन आउँदैन भने चाहिँ हामीले यसलाई चाहिँ लक गर्न बिर्स्यौँ। लक गर्न चाहिँ हामीले कहिले पनि बिर्सिनु हुन्न, त्यही भएर हामीले लक गर्ने चाहिँ बिर्सिनु भएन। लक गर्न बिर्सेपछि हाम्रो के हो, एन्सर आउँदैन, नल हुन्छ। अब यसलाई सेलेक्ट गरौँ। लक गर्नलाई F4 थिचौँ। अब फेरि सेकेन्डलाई सेलेक्ट गरौँ। सेकेन्डलाई सेलेक्ट गरेर चाहिँ हाम्रो F4 थिचौँ। यसरी चाहिँ हाम्रो अब यसलाई फेरि तानेपछि चाहिँ हाम्रो एन्सर मिल्न जान्छ।
एन्सर मिल्न जान्छ। अब हाम्रो यसमा 1 2 3 गरौँ, 1 2 3 गरौँ, हाम्रो एन्सर चेन्ज हुन्छ। यी राज गुरुङ ललितपुर 1,55,000। यसरी चाहिँ हाम्रो एन्सर मिल्न आउँछ। अब हाम्रो यो रोको फर्मुला लगाएपछि हाम्रो एन्सर किन मिल्न आउँछ त? त्यो त अचम्म भयो। जस्तै हाम्रो यो रो कति भयो? रो हाम्रो 3 भयो, -1 गर्दाखेरि के भयो? अब यहाँ के भयो? हाम्रो 2 भयो। 2 भएपछि नेम चाहिँ हाम्रो केमा छ? 2 मा छ। त्यही भएर एन्सर मिल्न आयो। अब हाम्रो एड्रेसमा हाम्रो रो पनि चेन्ज भयो। रो कति भयो? यो रो 4 भयो। अब -1 गर्दाखेरि कति भयो? 3 भयो। एड्रेस हाम्रो केमा छ? 3 मा छ। यसरी नै हाम्रो एन्सर चाहिँ मिल्न आयो। आजको लागि यति नै, धन्यवाद।